Hello, my dear students. Good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्स जसको सब्जेक्ट कोड रहेको छ 1021 र यसको चाहिँ हामी युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है। सो युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जसबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 21 मार्क्स को क्वेशन आउने गर्दछ र यो युनिट 4 भित्र जम्मा हामीसँग 6 वटा च्याप्टर्सहरु रहेका छन् र यो 6 वटा च्याप्टर्सहरुमा भएका एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले एकदमै इम्पोर्टेन्ट मानिएका हामी 21 वटा टपिक्सहरु चाहिँ हामी यहाँ कलेक्सन गर्ने छौं। सो मैले यसमा चाहिँ यो क्लासलाई के भनेको छु आईएमपी इम्पोर्टेन्ट च्याप्टर वाइज क्वेशन कलेक्सन क्लास है। र फटाफट कपी र पेन निकाल्नु पर्यो र आफ्नो कपीको लास्टमा अथवा कपीको फर्स्टमा मैले लिस्ट गरेका हरेक 21 वटा टपिक्सहरु लेख्नु पर्यो र हरेक दिन है जतिवटा सकिन्छ एउटा दुईटा या तीनटा सकिन्छ भने एक दिनमा तीनटा टपिक्सहरु टिक लाउँदै पढ्दै है अथवा पढाइसकेपछि कम्प्लिट हुने बित्तिकै चाहिँ हामीले के गर्ने टिक लगाइदिने। सो हरेक दिन यसरी टिक लाउँदै पढ्दै गयो भने हाम्रो एक्जामको प्रिपरेसन एकदमै राम्रो हुनेछ है त। ल सो सुरु गरौँ आजको क्लास र यो क्लासमा मैले भनिसके यसमा चाहिँ हाम्रो युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भित्र रहेका 6 वटा च्याप्टरहरुमा रहेका मोस्ट इम्पोर्टेन्ट म 21 वटा क्वेशन्सहरु अर्थात 21 वटा टपिक्सहरु लेख्ने छु र जुन चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले एकदमै इम्पोर्टेन्ट छ है त। ल सो युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम को पहिलो च्याप्टर रहेको छ च्याप्टर 14 इलेक्ट्रिकल सर्किट है त। र इलेक्ट्रिकल सर्किटमा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट मानिने क्वेशन के हो भनेपछि किर्चोफ्स ल है। के हो त हाम्रो किर्चोफ्स ल। किर्चोफ्स लमा चाहिँ हामी दुईटा ल पढ्छौं। फर्स्ट ल जसलाई चाहिँ हामी किर्चोफ्स करेन्ट ल भन्छौं र अर्को चाहिँ हाम्रो सेकेन्ड ल जसले हामी किर्चोफ्स भोल्टेज ल भन्छौं। यसको चाहिँ किर्चोफ्स फर्स्ट लको थ्योरी प्लस न्यूमेरिकल है। थ्योरी प्लस न्यूमेरिकल एटलिस्ट तिमीहरुले चाहिँ 5 वटा न्यूमेरिकल चाहिँ छानेर किर्चोफ्स लसँग रिलेटेड कुराहरु चाहिँ अप्लाई गर्ने गरी 5 वटा न्यूमेरिकल सल्भ गर्नु पर्यो एक्जाम प्रिपरेसनको लागि। सो त्यस्तै गरी अर्को छ हाम्रो किर्चोफ्स ल पछि हामी किर्चोफ्स ल अप्लाई अर्कोमा गर्छौं हामी व्हिटस्टोन ब्रिज सर्किटमा है। सो अर्को टपिक छ हाम्रो व्हिटस्टोन ब्रिज अथवा यसको प्र्याक्टिकल सर्किट भनेको के हो त मिटर ब्रिज सर्किट। व्हिटस्टोन ब्रिज सर्किट र मिटर ब्रिज सर्किट चाहिँ तिमीहरुले सँगसँगै पढ्नु पर्ने हुन्छ किनभने यो दुईटै एकै नासका छन् है त। ल सो त्यस्तै गरी 3 नम्बरमा चाहिँ हामी पोटेन्सियोमिटर को बारेमा यसमा पढ्ने है। पोटेन्सियोमिटर पनि एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले एकदमै इम्पोर्टेन्ट छ। पोटेन्सियोमिटर प्लस यसको एप्लिकेसन है। यसको एप्लिकेसन भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भनेपछि टु कम्पेयर ईएमएफ एउटा चाहिँ ईएमएफ कम्पेयर गर्ने टु कम्पेयर ईएमएफ अफ टु सेल्स एन्ड मेजरमेन्ट अफ है एन्ड मेजरमेन्ट अफ इंटरनल रेसिस्टेन्स भनेको आर ल। सो पोटेन्सियोमिटर को एप्लिकेसन दुईटा एप्लिकेसन हामीले सँगै पढ्नु पर्ने हुन्छ टु कम्पेयर ईएमएफ अफ टु सेल्स एन्ड मेजरमेन्ट अफ ईएमएफ अफ सेल ठीक छ ल। सो त्यस्तै गरी 4 नम्बरमा 4 नम्बरमा चाहिँ हामीले अर्को पढ्नु पर्ने टपिक के हो भनेपछि यसमा कन्भर्जन अफ ग्याल्भानोमिटर है। कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु एममिटर एन्ड भोल्टमिटर। सो यसको चाहिँ हामीले थ्योरी प्लस न्यूमेरिकल दुईटै पढ्नु पर्यो र यो चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले एकदमै इम्पोर्टेन्ट छ। कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु भोल्टमिटर एन्ड एममिटर ल। सो यो 4 वटा टपिक्स पढ्ने बित्तिकै हाम्रो एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले
च्याप्टर 14 इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टर सकिन्छ 4 वटा टपिक्स पढ्यो भने है। ल त्यसपछि 5 नम्बरमा चाहिँ हामी अर्को च्याप्टरमा जान्छौं, च्याप्टर 15 युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम को नेक्स्ट च्याप्टर 15 थर्मो इलेक्ट्रिक इफेक्ट है। र थर्मो इलेक्ट्रिक इफेक्टमा चाहिँ हामीले पहिला के पढ्नु पर्यो, सिबेक सिरिज है, अथवा सिबेक इफेक्ट को बारेमा पढ्नु पर्यो। र सिबेक इफेक्ट भित्र चाहिँ हामीले सिबेक सिरिज को बारेमा पढ्नु पर्यो है, सिबेक सिरिज। त्यसैगरी थर्मोकपल्सहरुको बारेमा पढ्नु पर्यो है, थर्मोकपल्सहरुको बारेमा पनि पढ्नु पर्यो है। ल त्यसैगरी अर्को चाहिँ हामीले पेल्टियर इफेक्ट को बारेमा चाहिँ पढ्नु पर्यो है, पेल्टियर्स इफेक्ट जुन चाहिँ सिबेक इफेक्ट को कन्भर्स इफेक्ट हो, पेल्टियर्स इफेक्ट। र यसमा चाहिँ हामीले भेरिएसन अफ थर्मो इलेक्ट्रिक ईएमएफ है, म सर्टकटमा ईएमएफ लेख्दै छु, भेरिएसन अफ थर्मो इलेक्ट्रिक ईएमएफ विथ टेम्परेचर अफ हट जंक्शन भनेको थीटा है। सो भेरिएसन अफ थर्मो इलेक्ट्रिक ईएमएफ विथ टेम्परेचर अफ हट जंक्शन, यो भित्र चाहिँ हाम्रो न्यूट्रल टेम्परेचर को कुरा पनि आउँछ र टेम्परेचर अफ इन्भर्सन को कुराहरु आउँछ। सिम्पल फर्मुलाहरु हामीले यसमा पढ्नु पर्ने हुन्छ। र यसमा चाहिँ हामीले दुईटा टपिक सिबेक इफेक्ट र पेल्टियर इफेक्ट को बारेमा राम्रोसँग यदि यी कुराहरुलाई कभर गर्न पर्यो भने हाम्रो च्याप्टर 15 थर्मो इलेक्ट्रिक इफेक्ट पनि सकिन्छ है। ल सो दुईटा च्याप्टर सकिसक्यो, यहाँसम्म एउटा च्याप्टर हो च्याप्टर 14 इलेक्ट्रिकल सर्किट। त्यसपछि यो दुईटा चाहिँ हाम्रो च्याप्टर 15 थर्मो इलेक्ट्रिक इफेक्ट। त्यसपछि अब चाहिँ हामी 7 नम्बर देखि हामी अर्को च्याप्टरमा इन्ट्री गर्दैछौं, च्याप्टर नम्बर 16 म्याग्नेटिक फिल्ड है। म्याग्नेटिक फिल्डमा चाहिँ हामी के पढ्ने भनेपछि म्याग्नेटिक फिल्डमा चाहिँ हामीले लोरेन्ज फोर्स है, अथवा फोर्स एक्सपिरियन्स्ड बाइ मुभिङ चार्ज है, फोर्स एक्सपिरियन्स्ड बाइ मुभिङ चार्ज भनेको मुभिङ क्यू है, प्लस फोर्स एक्सपिरियन्स्ड बाइ करेन्ट क्यारिङ कन्डक्टर भनेको आई क्यारिङ कन्डक्टर। ल सो यो टपिक हामीले पढ्नु पर्यो। कुनै पनि मुभिङ चार्ज यदि म्याग्नेटिक फिल्डमा मुभ गर्दैछ भने त्यसले कति फोर्स एक्सपिरियन्स गर्छ, जसलाई म्याग्नेटिक लोरेन्ज फोर्स भन्छ। सो Q इक्वल्स टु है, सो यसमा चाहिँ F लोरेन्ज फोर्स को फर्मुला हामीले F इक्वल्स टु Q टाइम्स V क्रस B अथवा QVB sin थीटा पढाछ। त्यसैगरी फोर्स एक्सपिरियन्स्ड बाइ करेन्ट क्यारिङ कन्डक्टर, यसमा चाहिँ हामीले यसमा पनि पढाछ फोर्स एक्सपिरियन्स्ड बाइ F इक्वल टु I टाइम्स L क्रस B अर्थात ILB sin थीटा है त। ल सो त्यसैगरी 8 नम्बरमा चाहिँ हामीले फोर्स एन्ड टर्क है, फोर्स एन्ड टर्क एक्सपिरियन्स्ड बाइ रेक्टेंगुलर कोइल है। र यो पढ्ने बित्तिकै यही भित्र चाहिँ हाम्रो मुभिङ कोइल ग्याल्भानोमिटर को प्रिन्सिपल पनि ठ्याक्कै यहीसँग म्याच हुन्छ। सो मुभिङ कोइल ग्याल्भानोमिटर पनि हामीले यहीसँगै पढ्नु पर्ने हुन्छ है त। ल सो मुभिङ कोइल ग्याल्भानोमिटर पनि सँगसँगै पढ्ने। त्यसैगरी अब 8 पछि हामी 9 तिर मुभ हुन्छौं। 9 मा चाहिँ हामीले म्याग्नेटिक फिल्ड को अर्को इम्पोर्टेन्ट च्याप्टर रहेको छ, हाम्रो टपिक रहेको छ हल इफेक्ट है। ल सो हल इफेक्टमा हल भोल्टेज है, हल भोल्टेज भनेको जुन हामीले पढाछ BI बाइ नेट है, हल रेसिस्टेन्स जुन RS भनेको चाहिँ हाम्रो B बाइ नेट है, र हल कोएफिसिएन्ट भनेको जुन हामीले के पर्छ -1/NE अथवा 1/NE लाई हल कोएफिसिएन्ट भन्छ। यसको बारेमा चाहिँ हामीले जान्नु पर्यो। त्यस्तै गरी यसको मोस्ट इम्पोर्टेन्ट अर्को टपिक छ हाम्रो बायोट-सभार्ट ल है। सो बायोट-सभार्ट ल एन्ड एप्लिकेसन, यसका एप्लिकेसनहरु हामीले पढ्नु पर्यो। र एप्लिकेसनमा चाहिँ हामीले तीनटा कुरा बढी पढ्नु पर्यो। सो एप्लिकेसन के हो भनेपछि म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ लङ स्ट्रेट कन्डक्टर है। एप्लिकेसन भित्र के पढ्ने, लङ स्ट्रेट कन्डक्टर, स्ट्रेट कन्डक्टर को वरिपरि कुनै ठाउँमा म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने कति हुन्छ, सो लङ स्ट्रेट कन्डक्टर। त्यसैगरी म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ सर्कुलर कोइल, एउटा सर्कुलर कोइल को बारेमा पढ्ने। र अर्को चाहिँ हाम्रो लङ स्ट्रेट सोलिनोइड है, अर्को के को बारेमा पढ्ने, लङ स्ट्रेट सोलिनोइड। ल लङ स्ट्रेट सोलिनोइड को कारणले कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने कुरा हामीले पढ्नु पर्यो यो भित्र। त्यसैगरी अब बायोट-सभार्ट ल को ठ्याक्कै
अल्टरनेटिभ वे भनेको हाम्रो एम्पियर सर्किटल ल हो, AMPERE' है, एम्पियर सर्किटल ल एन्ड इट्स एप्लिकेसन, यसकै एप्लिकेसनको बारेमा पढ्नु पर्यो। र एम्पियर सर्किटल ल, यसको स्टेटमेन्ट र यसको एप्लिकेसन पनि हामी तीन टाइपको कन्डक्टरमा पढ्छौँ। एउटा स्ट्रेट कन्डक्टरमै भइहाल्छ, लङ स्ट्रेट कन्डक्टर है, लङ स्ट्रेट कन्डक्टर। त्यसै गरी अर्को चाहिँ हाम्रो छ सोलिनोइड है, लङ स्ट्रेट सोलिनोइड है। र त्यसै गरी अर्को चाहिँ हामीले यसमा पढ्नुपर्ने भनेको लङ स्ट्रेट सोलिनोइडलाई हामीले यदि सर्कलको फर्ममा बेन्ड गर्यो भने त्यसलाई टोरोइडल सोलिनोइड भन्छ। अर्को चाहिँ हाम्रो के भन्छ टोरोइडल सोलिनोइड है। सो यो तीनटाको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले पनि यी एकदमै इम्पोर्टेन्ट छन् है त। ल सो एम्पियर्स ल पछि हाम्रो एम्पियर्स ल पछि हाम्रो छ हाम्रो फोर्स बिट्विन टु प्यारलल करेन्ट क्यारिङ कन्डक्टर है, है। अब यसमा दुईटा केस छ, when two conductors are carrying current in same direction र when two conductors are carrying current in opposite direction भन्ने छ है। सो दुईटै पढ्ने प्लस यसमा यहीबाट चाहिँ हाम्रो के गर्ने डिफाइन है, 1 एम्पियर को डेफिनेसन पनि हामीले यही भित्र पढ्ने है। सो वी हैव टू डिफाइन द in terms of force between two parallel है। ल सो 1 एम्पियर को डेफिनेसन पनि यो भित्र पढ्ने। ल सो यति पढिसकेपछि हाम्रो म्याग्नेटिक फिल्ड च्याप्टर नम्बर 16 म्याग्नेटिक फिल्ड पनि सकिन्छ है। ल त्यसपछि हामी अब च्याप्टर नम्बर यहाँ पछि हाम्रो च्याप्टर नम्बर 16 म्याग्नेटिक फिल्ड सकिन्छ, इम्पोर्टेन्ट टपिक्सहरु। अब यसपछि हामी च्याप्टर 17 मा जान्छौँ। च्याप्टर 17 हाम्रो रहेको छ मैग्नेटिक प्रोपर्टीज अफ मटेरियल्स है। मैग्नेटिक प्रोपर्टीज अफ मटेरियल्स में हामी डायामैग्नेटिक मटेरियल है, प्यारामैग्नेटिक मटेरियल र फेरोमैग्नेटिक मटेरियल को बारे में पढ्छौं है। फेरोमैग्नेटिक मटेरियल को बारे में पढ्छौं र यसको हरेक डाया प्यारा र फेरोमैग्नेटिक मटेरियल को हामी प्रोपर्टीज पढ्छौं, अल प्रोपर्टीज है, अल प्रोपर्टीजहरु यसमा चाहिँ पढ्छौं हामी। त्यस्तै गरी यसमा आई भेक्टर है, इंटेंसिटी अफ मैग्नेटिसन है, मैग्नेटाइजिंग फील्ड वेक्टर एच है र मैग्नेटिक फील्ड वेक्टर ई आई एच बी भेक्टर को बारेमा र यिनीहरुको रिलेसन को बारेमा र चाहिँ हामी न्यूमेरिकल को लागि ससाना फर्मुलाहरु को बारेमा यसमा पढ्छौं। त्यसै गरी सो अर्को चाहिँ हामीले हिस्टेरिसिस कर्व को बारेमा पढ्नु पर्ने हुन्छ, हिस्टेरिसिस कर्व फर फेरोमैग्नेटिक मटेरियल। त्यस्तै गरी यो भित्र चाहिँ हामी क्युरी लॉ को बारेमा पढ्छौं है। सो क्युरी लॉ ठीक छ, मैग्नेटिक ससेप्टिबिलिटी काई इन्भर्सली प्रोपोर्शनल टु टेम्परेचर चाहिँ यो क्युरी लॉ कसले अभि गर्छ, प्यारामैग्नेटिक सब्स्टेन्सले अभि गर्छ, यसको स्टेटमेन्ट को बारेमा हामी पढ्ने छौं। र यदि दुईटा कुराहरु मेनली पढिसकेपछि हाम्रो चाहिँ च्याप्टर नम्बर 17 मैग्नेटिक प्रोपर्टीज अफ मटेरियल पनि सकिन्छ। र हिस्टेरिसिस कर्वमा चाहिँ हामीले वाइड हिस्टेरिसिस कर्व है र न्यारो हिस्टेरिसिस कर्व को बारेमा पढ्नु पर्ने हुन्छ। हिस्टेरिसिस कर्व भित्र भएका हाम्रा मेन कुराहरु जस्तै कि हाम्रो कोइरिसिभिटी र रिटेन्टिभिटी को कुराहरु चाहिँ हामीले यसमा जान्नै पर्ने हुन्छ र कुन टाइपको म्याग्नेटिक मटेरियल को लागि चाहिँ हाम्रो वाइड हिस्टेरिसिस कर्व हुन्छ र कुन टाइपको म्याग्नेटिक मटेरियल को लागि चाहिँ हाम्रो वाइड हिस्टेरिसिस कर्व हुन्छ, सफ्ट आइरन को कस्तो हुन्छ, पर्मानेन्ट म्याग्नेट को कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा कन्सेप्ट लिनु पर्ने हुन्छ। र यदि दुईटा टपिक पछि हाम्रो च्याप्टर 17 पनि सकिन्छ। त्यसपछि हामी च्याप्टर नम्बर 18 इलेक्ट्रोमैग्नेटिक इंडक्शन मा आउँछौं र इलेक्ट्रोमैग्नेटिक इंडक्शन मा चाहिँ हामी जनरली फराडेज लॉ को बारेमा पढ्छौं है। फराडेज लॉ अफ इलेक्ट्रोमैग्नेटिक इंडक्शन प्लस यो भित्र चाहिँ हाम्रो लेन्ज लॉ पनि पढ्छौं है। लेन्ज लॉ को बारेमा पढ्छौं र लेन्ज लॉ युज गरेर चाहिँ हामी conservation of energy, how Lenz law is in accordance with conservation of energy भनेर चाहिँ हामी यसमा पढ्छौं लेन्ज लॉ एन्ड कन्जर्भेसन अफ एनर्जी है। सो लेन्ज लॉ ले कसरी कन्जर्भेसन अफ एनर्जी लाई चाहिँ हाम्रो सपोर्ट गर्छ अथवा चाहिँ अभि गर्छ भन्ने कुरा हामी यसमा पढ्छौं। त्यसै गरी 16 नम्बरमा
फ्याराडेज ला र लेन्ज लाको कन्सेप्ट पछि हामी यसमा सेल्फ इन्डक्टेन्स है, सेल्फ इन्डक्टेन्स, म्युचुअल इन्डक्टेन्स का फर्मुलाहरू है, डेफिनेसनहरू र यसका युनिटहरूको बारेमा पढ्छौं। सेल्फ इन्डक्टेन्स, म्युचुअल इन्डक्टेन्स र यही भित्र चाहिँ हामी इनर्जी स्टोर पनि पढ्छौं है, इनर्जी स्टोर्ड इन एन इन्डक्टर है। सो इन्डक्टरले कति इनर्जी स्टोर गर्छ, U इक्वल्स टु 1/2 LI स्क्वायर भन्ने चाहिँ डेरिभेसन चाहिँ हामीले यो भित्र गर्छौं है। इनर्जी स्टोर्ड इन एन इन्डक्टर यो यसको हो, एकदमै इम्पोर्टेन्ट छ ल। सो त्यस्तै गरी अब चाहिँ हामी यसमा ट्रान्सफर्मर को बारेमा पनि पढ्छौं है। यसमा ट्रान्सफर्मर को बारेमा पढ्छौं, स्टेप डाउन स्टेप अप ट्रान्सफर्मर। यसमा थ्योरी भन्दा पनि ट्रान्सफर्मर सँग रिलेटेड इक्वेशन्सहरु र त्यसको न्यूमेरिकल हाम्रो बढी आइराखेको हुन्छ। सो ट्रान्सफर्मर को हामीले थ्योरी है, थ्योरी प्लस न्यूमेरिकल, थ्योरी चाहिँ हाम्रो एक्जाममा जनरली आउँदैन, सो यससँग रिलेटेड न्यूमेरिकल बढी आइराखेको हुन्छ, बट हामीले थ्योरी पनि सरफेसली जान्यो भने लेख्न सकिन्छ। ट्रान्सफर्मर को थ्योरी र न्यूमेरिकल्सहरु पनि हामीले यसमा पढ्नु पर्ने हुन्छ। त्यस्तै गरी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ हामीले मोसनल इएमएफ है, मोसनल इएमएफ है, जसको फर्मुला हुन्छ E इक्वल टु LVV sin थीटा है, अथवा थीटा परपेन्डिकुलरली छ भने LE इक्वल्स टु के हुन्छ, LVV मात्रै हुन्छ, LVV sin थीटा। सो यति कुराहरु चाहिँ हामीले पढ्यौ भने हाम्रो च्याप्टर नम्बर 18 इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि सकिन्छ है ल। सो त्यसपछि हामी च्याप्टर 19 मा मुभ हुन्छौं र च्याप्टर 19 मा हामी 19 नम्बरमा पुग्यौं, ठीक छ। सो च्याप्टर 19 हाम्रो रहेको छ AC अल्टरनेटिङ करेन्ट, र अल्टरनेटिङ करेन्टमा चाहिँ हामी सुरुमा त रिलेसन्सहरु पढ्छौं, विभिन्न रिलेसन्सहरु, जस्तै कि हाम्रो रिलेसन बिट्विन पीक RMS एन्ड मीन भ्यालु अफ AC है। सो IRMS भनेको चाहिँ 0.707 टाइम्स I नट है। त्यसैगरी I मीन भ्यालु भनेको चाहिँ कति हुन्छ, 0.637 टाइम्स I नट है। सो यो भनेको के हो, रिलेसन्स बिट्विन RMS भ्यालु, पीक भ्यालु एन्ड मीन भ्यालु अफ करेन्ट, र यो चाहिँ अल्टरनेटिङ करेन्ट को रिलेसनहरु हाम्रो अल्टरनेटिङ EMF मा पनि लागू हुन्छ। अर्थात यही रिलेसन्सहरु हामी ERMS इक्वल टु 0.707 टाइम्स E नट है। सो मीन भ्यालु अफ अल्टरनेटिङ EMF EM भनेको 0.637 टाइम्स E नट, यो EMF को लागि पनि लागू हुन्छ। त्यस्तै गरी 20 नम्बरमा चाहिँ हामी AC थ्रु है, विभिन्न सर्किट एलिमेन्ट्सहरु AC थ्रु, रेसिस्टर ओन्ली है, इन्डक्टर ओन्ली, क्यापासिटर ओन्ली है, प्लस त्यसैगरी हाम्रो LR सर्किट है, LR सर्किट, त्यसैगरी हाम्रो CR सर्किट है, यिनीहरुको चाहिँ हाम्रो इम्पिडेन्सहरुको बारेमा चाहिँ हामी जान्ने छौं, र यिनीहरुकै वेभ डायग्राम है, वेभ डायग्राम एन्ड फेज डायग्राम को बारेमा पनि यसमा सिक्ने छौं यस भित्र है ल। सो त्यस्तै गरी 21 नम्बरमा चाहिँ हामी AC थ्रु LCR सर्किट है। LCR सर्किटमा चाहिँ हामीले AC पठायो भने त्यो LCR सर्किट को इम्पिडेन्स के हुन्छ भन्ने कुरा हामी सिक्ने छौं, Z को भ्यालु LCR सर्किट, र LCR सर्किट भित्रै हामी इलेक्ट्रिकल रिजोनेन्स को कुरा गर्छौं है। इलेक्ट्रिकल रिजोनेन्स भनेको कुन कन्डिसनमा, रिजोनेन्स भनेको म्याक्सिमम करेन्ट फ्लो हुन्छ सर्किटमा, इलेक्ट्रिकल रिजोनेन्स कन्डिसन है, XL इक्वल टु XC भएको बेलामा है। त्यसैगरी चाहिँ हाम्रो क्वालिटी फ्याक्टर Q फ्याक्टर को बारेमा चाहिँ हामी भित्र पढ्छौं है ल। सो यसरी चाहिँ हाम्रो मेन टपिक, र अर्को चाहिँ मैले 21 वटा भनेको थिएँ, एउटा अर्कोमा एड गर्दै छु, पावर है, पावर इन AC है। सो पावर इन AC र पावर फ्याक्टर को बारेमा पनि चाहिँ हामीले यही भित्र पढ्नु पर्ने हुन्छ है ल। सो यसरी चाहिँ हामीले यदि 22 वटा टपिक्सहरु, 22 वटा टपिक्सहरु यदि हामीले डेली एक किसिमको प्लान गरेर डेली है, सो 2टा अथवा 3टा अथवा हरेकबाट चाहिँ एउटा पढ्छु भनेर चाहिँ हामीले प्लान गरेर डेली चाहिँ कम्प्लिट गर्दै टिक्लाउँदै बिस्तारै प्रिपेयर गर्न सुरु गर्यो भने पक्कै पनि हामी सबैको एक्जाम एकदमै राम्रो हुनेछ। सो यति कुराहरु चाहिँ नछुटाइकन एकदमै राम्रोसँग पढ्यो भने सबैको एक्जाम एकदमै राम्रो हुनेछ भन्दै चाहिँ म आजको यो
इम्पोर्टेन्ट च्याप्टर वाइज क्वेसन कलेक्सन अफ युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम बाट चाहिँ म बिदा हुन चाहन्छु। ओके, थ्याङ्क यू फर वाचिङ। थ्याङ्क यू।